आज चाहिँ चिकन करी खाने साथीहरू हिजै गर्नुस् होला के कौडी अरे चिकन कौडी ससेजबाट बनाएको सुँगुरको फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ. फेरि पनि हामी नन्दा बोल्छु, मुकबाङ भिडियो लिएर आइसकेको छु. आजको मुकबाङ भिडियो चाहिँ के हो भन्दा चाहिँ हामीले कौडी लिएर आएको छु. चिकन कौडी हो यो चाहिँ, खाना दिएको हो. आज चाहिँ जाडोमा कौडी बनाएको. अनि यहाँ छ ससेज पोर्कको, अनि यहाँ रहेको साग छ. हामी खाना दिएको ससेज चाहिँ घरमै बनाएको. हामी ढिलो नगरी खाएको तातै यो चाहिँ तिलको अचार हो. बस भाइ खाएको मिठो मलाई त पुरा खोकी लाग्दैछ. म साग खान्न म सन्चो छुइनँ, बिमार भइरहेको छु म. चाहिँ रक्सी नहालिन बनाएको, किमा मासु चाहिँ हालेर बनाएको. किमाबाटै रहेछ है, रक्तीहरू के पनि नाली बनाएको मासुको मात्रै घरमा चाहिँ मासुको मात्रै. बाहिर किन्यो भने त पुरा मैदाहरू हालेको हुन्छ, त्यसले घरमै बनाएर चुल्हामा सुकाएको.
Sausage meat about it, okay? Now, look at that. This is what I'm I will support you. Bye bye.